हेलो नमस्ते। अ, आज म चाहिँ यो इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्टको बारेमा चाहिँ सेयरिङ गर्दैछु। जस्तै यो चाहिँ मैले विशेष गरी क्लास 8बाट यी पुस्तकालयबाट लिएर आएको हो र यो चाहिँ के छ भन्दाखेरि यो डाइभर्सिटी कन्सेप्ट, सस्टेनेबल डेभलपमेन्ट कन्सेप्ट यो चाहिँ अरू क्लासलाई पनि एकदमै इक्वल्ली चाहिँ इम्पोर्टेन्ट छ र इक्वल्ली इफेक्टिभ पनि छ। यसबाट चाहिँ हेरेर हामीले अध्ययन गर्न सक्छौँ। यसबाट पनि अलिकति बायोडाइभर्सिटी कन्सेप्टलाई चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ भनेर मैले यो लिएर आएको छु। सो यसमा चाहिँ हामीलाई लर्निङ एचिभमेन्ट हाम्रो चाहिँ सिकाइ उपलब्धि चाहिँ टु इन्ट्रोड्युस बायोडाइभर्सिटी, टु एक्सप्लेन प्रिन्सिपल्स अफ सस्टेनेबल डेभलपमेन्ट एन्ड इम्पोर्टेन्स एन्ड प्र्याक्टिसेस अन द सस्टेनेबल डेभलपमेन्ट ग्लोबल्ली। लेट्स स्टार्ट दिस वान। सो बायोडाइभर्सिटी भन्दा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। सो यो पिक्टोरिकल्ली अलि राम्रो छ, यसमा अब्जर्भेसन गर्नुहोस्। ओके, बायोडाइभर्सिटी इज सर्ट फर्म अफ बायोलोजिकल डाइभर्सिटी भन्छ, बायोलोजिकल डाइभर्सिटी। अनि यसमा चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ लिभिङ अर्गानिजम्स विदिन अ गिभन एरिया। सो जस्तै बायोडाइभर्सिटी इज द भेराइटी अफ लाइफ। So let's see some biodiversity around the world. So there are around 8.7 million known species found on the earth. So हामीले देख्न सक्छौँ। So our planet Earth is rich with biodiversity. So biodiversity को बारेमा हामीले यहाँ हेर्न सक्छौँ। So types of biodiversity. Biodiversity को चाहिँ यो तीनवटा टाइप्स छ। इकोसिस्टम डाइभर्सिटी, स्पेसिस डाइभर्सिटी र जेनेटिक डाइभर्सिटी गरेर चाहिँ तीन प्रकारमा यसलाई चाहिँ डिभाइड गरिन्छ। जस्तै फर्स्ट इकोसिस्टम डाइभर्सिटी भनेको चाहिँ के भन्दाखेरि इकोसिस्टम इज अ बायोलोजिकल कम्युनिटी इन विच स्पेसिस इन्टरेक्ट विथ इच अदर इन देयर फिजिकल इन्भाइरोमेन्ट। जस्तै हामीले यहाँ देख्न सक्छौँ डाइभर्सिटी अफ नेचुरल कम्युनिटिज एन्ड हेबिटेट्स। जस्तै फरेस्ट, डेजर्ट, वाटर इकोसिस्टम हामीले यहाँ देख्न सक्छौँ। सो जेनेटिक डाइभर्सिटी, various plants and animals of the earth have some kind of variety even among themselves. This is due to the variation in gene. जिनमा भएको भेरिएसनले गर्दाखेरि चाहिँ, जस्तो जिन भनेको जुन चाहिँ न्युक्लियसमा पाइन्छ, त्यो जिन चाहिँ जिनले चाहिँ हेरिडिटी क्यारेक्टरिस्टिक्स चाहिँ फ्रम प्यारेन्ट्स टु अफस्प्रिङमा क्यारी गर्छ। सो यसलाई चाहिँ हामी जेनेटिक डाइभर्सिटी भन्छौँ। सो नेक्स्ट इज स्पेसिज डाइभर्सिटी। सो स्पेसिजहरू धेरै नम्बर अफ रिच नम्बर अफ स्पेसिजहरू छन्, जस्तै भेराइटी इन द नम्बर एन्ड रिचनेस अफ स्पेसिज विथ रिजन छ। यहाँ देख्न सक्नुहुन्छ। जस्तै बटरफ्लाइज 643 स्पेसिज अफ बटरफ्लाइज हेभ बिन रेकर्डेड इन नेपाल। सो वाइ इज बायोडाइभर्सिटी सो इम्पोर्टेन्ट? यो किन इम्पोर्टेन्ट छ होला? सो यसको मेन मुख्य चाहिँ यसको इम्पोर्टेन्स भनेको मेन्टेनिङ ब्यालेन्स अफ द इकोसिस्टम। इकोसिस्टममा चाहिँ ब्यालेन्स गर्नुपर्छ। जुन नेचरमा ब्यालेन्स भएन भने चाहिँ हामी सस्टेन हुन सक्दैनौँ, यो लाइफ चाहिँ सबै रहन सक्दैन। सो नेक्स्ट वान इज बायोलोजिकल रिसोर्सेसको लागि पनि यो इम्पोर्टेन्स छ। जस्तै बायोडाइभर्सिटीले हामीलाई खाने चाहिँ प्रोभाइड्स फुड फर द ह्युमन पपुलेसन्स एन्ड एनिमल्स। वी अल्सो गेट resources from them like medicines and other economics uses पनि यसबाट चाहिँ हुन्छ। जस्तै सोशल बेनिफिट्स के छ त यसको? जस्तै बायोडाइभर्सिटीबाट चाहिँ हामीले एजुकेसनहरू एकाडेमिक एक्सिलेन्स बढाउन प्रयोग गरिन्छ। हामीले यसलाई प्रयोग गर्न सक्छौँ, रिक्रिएसनको लागि, टुरिज्मको लागि लिन सक्छौँ। जस्तै बायोडाइभर्सिटी भनेको चाहिँ सस्टेनिङ लाइफ अन द अर्थ हो। जस्तै यहाँ कति मजाले देखिएको छ, यो पिक्चर हेर्न सक्नुहुन्छ। So vital to sustaining life on the earth.
सो ग्रेटर स्पेसिस जस्तै यहाँ एकदमै क्लियरली देख्न सक्नुहुन्छ यो दुईटा पार्ट यो फिगरमा दुईटा पार्ट डिभिजन गरेछ जस्तै ग्रेटर स्पेसिस डाइभर्सिटी इन्स्योर्स द नेचुरल sustainability for all farms. Healthy ecosystem can better withstand and recover from a variety of disasters भन्छ जस्तै यहाँ तपाईँले पिक्चर देख्न सक्नुहुन्छ दुईटा क्लियरली सो एउटा मात्र स्पेसिस चाहिँ हरायो लोप भएर गयो भने त्यसले अरूलाई चाहिँ असर गर्छ सो इभन अ स्नेक जस्तै यहाँ देख्न सक्नुहुन्छ इफ वी किल अल द स्नेक्स बिकज वी फेयर देम सो there will be the increase in the number of rats as no snake will be there to eat them. It may invite rat threats. So why diversity is so that's why biodiversity is always important for all. जस्तै यहाँ देख्न सक्नुहुन्छ sadly we are losing our biodiversity. अब हामीले यी सबैले चाहिँ लुज गर्दैछौँ यिनीहरू हराउँदैछन् लोप भएर जाँदैछन् सो बिकज अफ ह्युमन हाम्रै चाहिँ एउटा लोभले गर्दाखेरि यो सबै बायोडाइभर्सिटीहरू चाहिँ लोप भएर जाने अवस्थामा छ लोपै भएर जाने अवस्थामा छ यी सबै लोपोन्मुख एनिमल्सहरू हुन् So loss of biodiversity. Just the major reason for loss of biodiversity is the natural habitats are being destroyed. Threats to biodiversity, deforestation, overconsumption, and overpopulations. So climate change. And the climate change को देख्न सक्छौं जस्तै field, forest, and wetlands where wild plants and animals live are disappearing. So what do you think we can do to conserve our biodiversity? हामीले के गर्न सक्छौं यसलाई कन्जर्भेसन गर्नको लागि चाहिँ सो प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट हामी यहाँ हेर्न सक्छौं जस्तै दिगो विकासको लागि हामीले के गर्न सक्छौं त सो प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्टमा हामीले हेर्न सक्छौं जस्तै कन्जर्भेसन अफ इकोसिस्टम हाम्रो इकोसिस्टमलाई हामीले कन्जर्भ गर्नुपर्छ र हाम्रो सेकेन्ड नम्बर डेभलपमेन्ट अफ सोसाइटी हाम्रो सोसाइटीलाई चाहिँ एकदम दिगो विकासको तरिकाले देख्न चाहिँ गर्नुपर्छ जस्तै यहाँ हामीले क्लियरली देख्न सक्छौं जस्तै यहाँ हेल्दी रेजिडेन्स अनि ब्यालेन्स डाइट एडुकेट हेल्थ सर्भिस इम्प्लोइमेन्ट क्वालिटी एजुकेसन यो सबैहरू चाहिँ एकदम हेर्न सक्छौं जस्तै अरू पनि कन्जर्भेसन अफ बायोडाइभर्सिटी हामीले गर्न सक्यो भने पनि सस्टेनेबल डेभलपमेन्ट हुन सक्छ सो जस्तै प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट यहाँ तपाईँको एकदमै राम्रो यो ब्यालेन्सको चाहिँ देखाएको छ जस्तै यहाँ बिम ब्यालेन्समा कसरी हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गर्न सक्छौँ भन्दा फर्स्ट अफ अल हामीले चाहिँ यो पपुलेसनलाई कन्ट्रोल गर्ने अनि म्यानेजमेन्ट आर एसेन्सियल फर द सस्टेनेबल डेभलपमेन्ट भन्ने छ सो अर्को 5 नम्बरमा कन्जर्भेसन अफ ह्युमन रिसोर्सलाई चाहिँ हामीले कन्जर्भ गर्नुपर्छ जस्तै यहाँ ह्युमन रिसोर्सहरू देख्न सक्छौँ यहाँ ह्युमन रिसोर्स हुनुहुन्छ हेल्थ वर्कर अनि चाहिँ म्यासनदेखि लिएर चाहिँ धेरै कुराहरू हामी यहाँ देख्न सक्छौँ घर बनाउनुदेखि लिएर हरेक कुराको चाहिँ सबै ह्युमन रिसोर्सलाई चाहिँ हामीले चाहिँ कन्जर्भ गर्नुपर्छ र सबैले चाहिँ विशेष गरी यो ह्युमन रिसोर्सकोले चाहिँ जस्तै यहाँ पनि लेखेको छ that the people should learn to conserve the natural resources in order to protect the living beings. Living beings like protect गर्नको लागि चाहिँ हामीले we have to conserve our natural resources. So 6 नम्बरमा increase in people's participation. सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो जनसहभागिता भन्छ जनसहभागिता बिना चाहिँ केही पनि सम्भव छैन सो पब्लिक पार्टिसिपेसन इज अल्सो इक्वली इम्पोर्टेन्ट र कन्जर्भेसन अफ कल्चरल हेरिटेज हामीले जब हामीले हाम्रो सम्पदालाई यो कल्चरल चाहिँ हेरिटेजलाई हामीले संरक्षण गर्न सक्छौँ यसलाई प्रिजर्भ गर्न सक्छौँ तब मात्र चाहिँ के हुन्छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट हुन्छ सो हाम्रो यो डाइभर्स कल्चरल हेरिटेजलाई चाहिँ हामीले यो हाम्रो सम्पदालाई चाहिँ जोगाउन हाम्रो चाहिँ एउटा नैतिक जिम्मेवारी पनि हो र यसरी देख्न सक्छौँ हामीले जस्तै यो वर्ल्ड कस्तो छ जस्तै हाम्रो क्यारिङ क्यापेसिटी अफ द अर्थ भन्ने छ अर्थको क्षमताभन्दा बढी चाहिँ हामीले यसको रिसोर्सहरू प्रयोग गऱ्यौँ यसलाई चाहिँ अर्थलाई दोहन गऱ्यौँ अर्थलाई जथाभावी चाहिँ प्रयोग गऱ्यौँ भने पनि
त्यसले पनि पछि दिगो विकासमा असर गर्न सक्छ। सो बायोडाइभर्सिटीको रिक्याप गर्दाखेरि चाहिँ जस्तै बायोडाइभर्सिटीमा के छ त भन्दाखेरि चाहिँ जस्तै बायोडाइभर्सिटी इज सर्ट फ्रम बायोलोजिकल डाइभर्सिटी विच रिफर्स टु अल काइन्ड्स अफ लिभिङ अर्गानिजम्स विथिन ए गिभन एरिया। र बायोडाइभर्सिटी 3 प्रकारको हुन्छ, इकोसिस्टम, स्पेसिज एन्ड द जेनेटिक डाइभर्सिटी। र मैले अहिले झुकेर इकोसिटी भनेछु, इकोसिस्टम हो यो, इकोसिस्टम डाइभर्सिटी। प्लान्ट्स, एनिमल्स एन्ड क्लाइमेट वर्क टुगेदर टु मेन्टेन द ब्यालेन्स अफ द नेचर। हामीले यो कुरा पनि ध्यान दिनु पर्यो। मेजर रिजन फर द लस अफ बायोडाइभर्सिटी इज द्याट नेचुरल हेबिटेट्स आर बिङ डिस्ट्रोइड। नेचुरल हेबिटेटलाई चाहिँ हामीले जब डिस्ट्रोय गर्दै जान्छौँ तब लस अफ बायोडाइभर्सिटी हुन्छ। र if healthy residents, balanced diet, adequate health service, employment, quality educations are developed and become available to the people in the society, it becomes a sustainable society भन्छ। यो सबैको सुविधा हुनु पर्यो, जस्तै हेल्दी रेसिस्टेन्स हुनु पर्यो, हेल्दी रेजिस्टेन्स हुनु पर्यो, अनि ब्यालेन्स डाइट हुनु पर्यो, एडुकेट हेल्थ सर्भिस, राम्रो मात्रामा चाहिँ शिक्षा, स्वास्थ्य, एउटा राम्रो गुणस्तरीय शिक्षा, सबै कुरा भयो भने मात्रै एउटा समाजमा बस्ने सामाजिक प्राणी भन्छ हामी मानिसलाई, समाज चाहिँ एउटा राम्रो हुन्छ। र त्यसको कारणले मात्र बल्ल चाहिँ हामी एउटा दिगो समाज, एउटा चाहिँ समृद्ध समाजको हामी परिकल्पना पनि गर्न सक्छौँ। ल यसको एक्सर्साइजहरू पनि छ, जस्तै यहाँ हाम्रो एक्सर्साइज पनि, यसबाट चाहिँ एक्सर्साइज पनि हामी चाहिँ खेल्न सक्छौँ, एक्सर्साइजमा पनि जान सक्छौँ। जस्तै वाट सुड यु डु टु कन्जर्भ आवर इन्भाइरोमेन्ट फर द सस्टेनेबल डेभलपमेन्ट, क्लिक अन द एप्रोप्रिएट अप्सन बिलो भनिन्छ। जस्तै हामीले के गर्न सक्छौँ त, जस्तै थ्रो रबिस इन द रिभर हो कि रिड्युस रियुज रिसाइकल मटेरियल्स एन्ड बर्न एभ्रिथिङ नो म्याटर वाट काइन्ड अफ लिटर इट इज, बाल्दिने हो कि भन्ने छ। सो मैले यसमा क्लिक गरेँ। सो यसरी पनि हामीले चाहिँ गेम खेल्न सक्छौँ। यो पनि एउटा इन्फर्मेसन भयो। यसलाई मैले यतिकै स्टप गरेँ। सो थ्याङ्क यू भेरी मच फर दिस च्याप्टर। यो च्याप्टर चाहिँ सस्टेनेबल डेभलपमेन्टमा, यसमा तपाईँले पिक्टोरिकल्ली धेरै कुराहरू पनि हेर्न सक्नुहुन्छ र यसको चाहिँ स्टडी गर्नुहोस्, यसले पनि धेरै कुरा इन्फर्मेसन चाहिँ सिकाउँछ। सो थ्याङ्क यू भेरी मच।